हेलो सबैलाई जयमसी अनि नमस्कार। म रुबेन प्रधान तपाईँहरूको माझ एउटा सानो कहानी लिएर आएको छु। अनि यो कहानी चाहिँ सायद 1993-94 को समयको हो। म र मेरो एकजना साथी, प्यारो साथी, भाइ भनौँ, साथी भनौँ, विनोद, जो शिलङमा हुनुहुन्छ अहिले पनि। त्यसबेला त अफकोर्स म पनि एकदमै परिवार सबै हामी शिलङमै थियौँ। तर मेरो बिहा भएको थिएन त्यतिखेर। अनि चेन्नईमा हाम्रो एउटा मिटिङ थियो, त्यो मिटिङबाट फर्केर आउँदै थियौँ। अफकोर्स त्यतिखेर त चेन्नई होइन, मद्रास नै। अब चेन्नईबाट त हिजो अस्ति मात्रै चेन्ज भएको हो। त चेन्नईबाट फर्केर आउँदै थियौँ ट्रेनमा। हाम्रो कम्पार्टमेन्टमा एकजना अङ्कल हुनुहुन्थ्यो, बेङ्गली, सायद 65 वर्ष यस्तै सायद होला, 65-65 वर्षको होला उहाँको उमेर। अनि उहाँ र उहाँकी नातिनी सँगै हुनुहुन्थ्यो, जवान बहिनी हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ भेलोरबाट फर्किनु हुँदै रहेछ आसामतिर। उहाँ कुनै उपचारले जानुभएको रहेछ, उपचार गर्नुको लागि। उहाँको कुनै सायद के बिमार थियो त्यो त थाहा भएन, हामीले सोधेनौँ पनि के बिमार थियो भनेर। तर के भयो भने अनि त्यो ट्रेनमा अफकोर्स त्यो कम्पार्टमेन्टमा अरू व्यक्तिहरू, अरू यात्रुहरू पनि थिए। के भयो भने हामीहरू सायद ओडिसामा आइपुग्दा होला। वहाँ दिउँसो एकदमै गर्मी थियो, एकदमै घाम लागिरहेको थियो। अनि ट्रेनमा, यहाँहरूलाई थाहा छ जसले ट्रेनमा यात्रा गर्नुहुन्छ, लामो लामो यात्राहरू, निकै गर्मी भएको थियो। अनि उहाँ दिउँसोतिर यसरी के भन्छ बाथरुमतिर पस्नुभयो अनि नुहाउनु भएछ। उहाँ बाथरुमबाट निस्केर आउँदा एकदम फ्रेस भएर नुहाएर निस्किनु भयो। अनि उहाँ त एकछिनमा त ढल्किरहनु भएको थियो। उहाँ त लक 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 काम्नु भयो, अचानक एकदम काँप्नु भयो उहाँ। उहाँको नातिनी त तर्स्यो, अब डढायो, के गर्ने कसो गर्ने, आत्तिनु थाल्यो, रुला रुला जस्तै गर्नु थाल्यो। अनि छेउछाउको मान्छेहरूले हेरे, अरू कम्पार्टमेन्टबाट पनि आए, यसरी हेरे, तर कसैले पनि उसलाई छुएन। अनि सहायता गर्ने कसैले पनि त्यो आँट गरेन। अनि म र विनोद हामी दुईजना थियौँ। अनि उहाँलाई यसो छामेको त उहाँको हात खुट्टा चिसो भइसकेको रहेछ। अनि मैले विनोदलाई भने, खुट्टा हात, उसको हत्केलाहरू र पैतालाहरू यसरी मार्नुपर्छ भनेर भन्यौँ हामीले। अनि त्यो गर्नु थाल्यो हामी, उस हत्केला र पैताला उहाँको मार्न थाल्यो एकदम। म चाहिँ अब अलिकति है नचिन्ने व्यक्ति, अपरिचित व्यक्ति, अनि मलाई त अलिक कसो लाग्दै थियो। अनि म चाहिँ छिटो हात समातेर मसार्न थालेँ बिचरा। अनि विनोद चाहिँ विनोदले चाहिँ खुट्टा है उहाँको पैताला मसार्न थाल्नुभयो। अनि त्यो भाग चाहिँ मैले उहाँलाई नै जानी बुझी छोडिदिइराखेँ। अनि मैले चाहिँ हत्केलामा यसरी मसारेँ, एकदमै भिगरसली, एकदमै जोडे, यसरी किनभने चिसो भएको थियो उहाँको। अनि विनोदले पनि एकदम केही सङ्कोच नमानिकन उहाँको पैताला एकदम त्यसरी मसाएर दिनुभयो। एकछिनपछि त उहाँको जिउको ताप फर्केर आउन थाल्यो। अनि जस्तो ताप फर्केर आयो, उहाँ फेरि राम्रो हुँदै गयो। अनि पछि ठिक भयो। एकछिनपछि त अङ्कल त एकदम राम्रै नर्मल भयो फेरि है। मलाई याद छैन, तर सायद उहाँले एउटा औषधि पनि लिनुभयो कि भएन, मलाई त्यति याद छैन, किनभने 1993-94 को कहानी हो। हामी दुईको बिहा पनि भएको थिएन, मतलब मेरो बिहा भएको थिएन, उसको पनि बिहा भएको थिएन। अनि त्यसपछि अन्त के भयो भने कुराकानीहरू हुन थाल्यो। कुराकानीहरू हुँदै गयो। अन्तखेरि उहाँले सोध्नुभयो कहाँबाट आएको, किन आएको भनेर। अन्तखेरि अब त्यो कुरा निस्किँदाखेरि हामीले भन्यौँ कि हामीहरू इसाई हौँ, यसरी हाम्रो मिटिङहरू भएको थियो त्यहाँ, त्यो मिटिङबाट फर्किँदैछौँ। अनि अब इसाईको क्रिस्चियनिटीको कुरा निस्किँदाखेरि त्यतिखेर अब सुसमाचारको पनि कुरा आइहाल्छ। अनि सुसमाचार मैले सुनाउन थालेँ उहाँलाई। सुसमाचार सुनाएपछि थाहा छ उहाँले के भन्नुभयो। जब सुसमाचार सुनाइसकेँ मैले, अनि उहाँले हामी दुईलाई हेरेर भन्नुभयो, मेरो निम्ति तिमीहरू दुईजना येशू ख्रिस्ट हो भनेर उहाँले भन्नुभयो। म छक्क परेँ। मैले एक्सपेक्ट गरेको थिएन, आशा गरेको थिएन उहाँले यस्तो प्रकारको शब्द, यस्तो प्रकारको वाक्य, यस्तो कुरा उहाँले भन्नुहुन्छ भनेर। तर त्यो दिन म कहिले बिर्सिँदैन, मेरो लागि हिजो जस्तै लाग्छ, त्यो हिजोको दिन जस्तै लाग्छ उहाँले त्यो भनेको शब्दले गर्दाखेरि। अनि मैले के बुझेँ भने प्रभुले मलाई के देखाउनु भयो भने मुखले मात्रै नभएर
हाम्रो ले पनि सुसमाचार, जीवनले पनि होइन, मुखले र जीवनले दुईले हामीहरूले सुसमाचार प्रचार गर्नु पर्दो रहेछ भन्ने कुरालाई एकदमै प्रष्टै मैले त्यहाँ चाहिँ एउटा उदाहरणको साथमा थाहा गर्न सकेँ। इङ्ग्लिसमा भन्छ नि एक्सन्स स्पिक लाउडर देन वर्ड भनेर है। हाम्रो शब्दभन्दा हाम्रो कार्य चाहिँ चर्खो गरिकन कराउँछ या बोल्छ भनेर भन्छ नि होइन। त यो कुरो साँचो हो अनि अति नै खाँचो कुरो हामीले बुझ्नुपर्ने कि हामीहरूलाई प्रभुले सुसमाचार दिनुभएको छ, तर त्यतिमै उहाँ त्यतिमै अन्त गर्नु हुँदैन। हामीहरूलाई सुसमाचार दिएर हाम्रो जीवनमा उहाँले कार्य गर्नुहुन्छ अनि हाम्रो जीवनमा कार्य गर्दै लानुहुन्छ र अल्टिमेटली अन्तमा उहाँले हाम्रो जीवनलाई नै एउटा सुसमाचार बनाउनु हुँदो रहेछ। अति नै महत्त्व कुरो हामीले बुझ्नुपर्ने कि हाम्रो मुखमा जुन चाहिँ सुसमाचार या हाम्रो हृदयमा भनौँ जुन चाहिँ सुसमाचार दिनुभएको छ, हाम्रो जीवनलाई पनि प्रभुले समय लिएर खार्दै बनाउँदै लगेर हाम्रो जीवनलाई नै एउटा सुसमाचार बनाउनु हुँदो रहेछ। यो भन्नु चाहेको होइन कि एकदम म सुसमाचार बनी मेरो जीवन एकदम सुसमाचार जस्तै छ, होइन, धेरै घटी कमी छ, बल्ल सिक्दैछौँ, बढ्दैछौँ अगाडि। तर त्यसरी प्रभुले होइन एकपछि अर्को हामीलाई सिकाउँदै लानुहुन्छ एउटा क्रमदेखि अर्को क्रममा। तर यो कुरो खाँचो रहेछ, हामीहरूले जुन चाहिँ सुसमाचार प्रचार गर्छौँ मुखबाट, हाम्रो जीवनबाट कस्तो रहेछ त्यो सुसमाचार उनीहरूलाई थाहा छैन होइन। हाम्रो जीवनबाट देखिनु परेको छ त्यो सुसमाचार कस्तो रहेछ। उहाँले जब भन्नुभयो मेरो निम्ति तिमीहरू दुईजना नै येशू ख्रीष्ट हो, इट स्पोक भोल्युम टु मी है। एकदमै चर्को प्रकारले त्यो दिन प्रभु मसँग बोल्नुभयो उहाँको त्यो शब्दद्वारा। अर्को अझ एउटा किस्सा छ, सुन्नुहोस्। ट्रेनकै किस्सा कि हामी धेरै पहिला सेवकाईमा धेरै ट्रेनमा यात्रा गर्ने गर्थेँ है। अनि एकपल्ट चाहिँ साउथ कुन चाहिँ थाहा छैन, बेङ्गलोर कि कहाँबाट म आउँदै थिएँ फर्केर। अनि म चाहिँ तपाईँको फर्स्ट क्लासमा थिएँ त्यो फर्स्ट क्लास होइन, यो कतिपय वर्ष अगाडिसम्म यो फर्स्ट क्लास कम्पार्टमेन्ट हुने गर्थे। अहिले फर्स्ट क्लास हटाइदिएको छ, फर्स्ट एसी, सेकेन्ड एसी, थर्ड एसी छ। एनिवेज फर्स्ट क्लास चाहिँ जसले यो फर्स्ट क्लास होइन यात्रा गर्नुभएको छ थाहा छ होइन यहाँहरूलाई। अनि दैलो अलग्गै हुन्छ, बन्द हुन्छ, 4वटा बर्थ हुन्छ होइन। सो त्यहाँ ठाउँ 4वटा मात्रै हुन्छ अनि मजाको। अनि कोही अरू बाहिरको मान्छे पस्नु पाउँदैन त्यसरी, किनभने अलग्गै दैलो लगाइदिएको हुन्छ अनि एकदम राम्रो हुन्छ। अनि म फर्केर आउँदै थिएँ। माफ गर्नुहोस्, कुन ठाउँमा पुग्दा मलाई थाहा भएन, कुन चाहिँ एउटा स्टेसनमा पुग्दाखेरि चाहिँ टिटीले के गर्यो भने एकजना अलिक त्यस्तै ऊ पनि सायद त्यस्तै होला 60-65 वर्षको मान्छेलाई हाम्रो कम्पार्टमेन्टमै लिएर आउनुभयो। किनभने एउटा बर्थ खाली थियो, उहाँले लिएर आउनुभयो। अनि ऊ चाहिँ आसामिस रहेछ, आसामको है, गुवाहाटीतिरको होला होइन। उहाँ कन्याकुमारी होइन, माफ गर्नुहोस्, कामाख्यामा उहाँ झर्नु भएको थियो, मलाई याद छ। कामाख्या स्टेसनमा उहाँ झर्नु भएको थियो, आसामिस रहेछ अनि प्रोफेसर रहेछ उहाँ। अनि उहाँको कुनै त्यस्तै ठुलो के युनिभर्सिटीको के को मिटिङबाट फर्केर आउनु हुँदै रहेछ। अनि उहाँले चाहिँ खास सेकेन्ड कि फर्स्ट एसीमा हुँदो रहेछ उहाँ, एसी कम्पार्टमेन्टमा हुनुहुन्थ्यो। तर एसीमा बसेर उहाँलाई चाहिँ ज्वरो आएछ, फेरि ज्वरोको किस्सा आयो। अनि ज्वरो आएछ, उहाँको टाउको दुखेछ। अनि त्यसै कारण उहाँले टिटीसँग कुरा गर्नुभएछ र टिटीले चाहिँ हाम्रो कम्पार्टमेन्टमा लिएर आउनुभयो, प्रोफेसर हुनुभएको कारणले। अन्त म त शिलङमै थिएँ त्यस बेला। अनि कुरा गर्न थाल्नुभयो। अनि अब उहाँलाई थाहा छ शिलङको प्राय मान्छे अब इङ्ग्लिस नै प्राय बोल्ने गर्छ भनेर। अनि उहाँले थाहा छैन, उहाँलाई थाहा भएन म नेपाली हो भनेर, म हिन्दी पनि बोल्छु भनेर सायद। अनि बोल्न थाल्नुभयो। अनि उहाँलाई थाहा लाग्यो कि म क्रिस्चियन हो भनेर। अनि क्रिस्चियनको कुराहरू जब निस्किँदै थियो उहाँ यस्तो रिसाउनु भयो मसँग, यस्तो क्रोधित हुनुभयो, मलाई यस्तो हक्कार्नु भयो उहाँले, यस्तो भन्नुभयो उहाँले शब्दहरू कुराहरू। म चुप्पो लागेर बसेँ। उहाँले इतिहासको कुराहरू निकाल्नु भयो, कतिपय अब क्रुसेडर्सहरूको कुराहरू, वेस्टर्न कन्ट्रिजको कुराहरू भने। अनि उहाँले अब घटी कमीहरू देखाउनु भयो, तिमीहरू यस्तो हुन्छौ, तिमीहरू उस्तो हुन्छ, तिमीहरू क्रिस्चियन भनेको भन्दा कस्तो करायो। म चुप्पो लागेर बसेँ। मैले भने तपाईँले सायद
नराम्रो साइड मात्रै देख्नुभयो होला है, तर राम्रो तर्फको चाहिँ तपाईँले देख्नु भएन होला भनेर त्यति म बहस गरेन। किनभने अब जे भए पनि अब उमेरमा मभन्दा मेरो बुवा जस्तै होइन, अनि मलाई उचित लागेन उहाँलाई धेरै उहाँसँग बहस गर्नुको निम्ति। तर यस्तो क्रोधित भयो, कराउनु भयो उहाँ, अरू मान्छे पनि म हेरेर छक्कै परेँ। अनि म चुप्प लागेँ। कामाख्यामा जब आइपुगेँ नि, उहाँको ठुलो लगेज थियो, एकदम भारी, गरौँ न गरौँ उहाँको त्यो सुटकेस। अनि उहाँको पनि त्यस्तै छोरीको को लिनु आयो कामाख्यामा। अनि भरे उहाँले कुल्ली खोज्यो, कुल्ली पनि थिएन स्टेसनमा। अनि मेरो पालो, अङ्कल आई हेल्प यु भनेर, अन्त म तपाईँलाई सहायता गर्छु भनेर उहाँको त्यो ठुलो सुटकेस यति गरौँ कुनी के हाल्नु भएको थियो उहाँले, सायद किताबहरू, पक्का निश्चय पनि किताबहरू थियो होला। अनि मैले सकिनसके उठाएर, अनि केम टाढै थियो दैलो पनि ट्रेनको, त्यहाँ पुर्याएर अनि प्लेटफर्ममा झारिदिएँ। ल अङ्कल तपाईँको सुटकेस भनेर। ऊ एकछिन मलाई हेऱ्यो, चुप्प लाग्यो, केही भन्नु सकेन उहाँले। अनि उहाँले मलाई हेरेर भने, तँ राम्रो मान्छे होस्, तँ पछि गएर बहुत राम्रो ठुलो मान्छे, ठुलो काम गर्नेछस् तैँले भनेर मलाई त्यस्तो भन्नुभयो। फेरि म छक्क परेँ त्यहाँ है। कति समय हामीहरू बहस गरेर जित्नु खोज्छौँ मान्छेलाई, अझ जित्नु सक्छौँ पनि हामीहरू आरामले होइन, बहस गरेर। तर बाहिरमा म भनेको छ बहस नगर, व्यर्थको कुरा बहस गर्नु। तर मैले त्यो जब उहाँलाई, अनि मैले उहाँलाई देखाउनुको निम्ति पनि गरेको होइन, एउटा के भन्छ, एउटा मानवताको भनौँ हिसाबले। अब उहाँ एउटा बुढो मान्छे होइन, अनि उहाँमा त्यो ताकत छैन, क्षमता छैन, म जवान केटो त्यतिखेर। अनि त्यत्रो गरौँ उहाँको सुटकेस, त्यो एउटा मानवताको हिसाबले पनि सायद कसैले पनि त्यहाँ मेरो जग्गामा अरू कोही भएको भए पनि सहायता गर्ने थियो होला। तर थाहा छैन, अब तपाईँलाई हकारे झपारेपछि सहायता गर्नु मन हुन्छ कि हुँदैन। तर मैले गरेँ। चुनौती मेरो निम्ति त्यो थियो, आफूलाई होच्याउनु। मलाई त पहिला त्यस्तो सोच आएको, त्यस्तो हकारे मलाई किन। तर मैले सोचेँ होइन, बिचरा उसलाई थाहा छैन, आफूलाई होच्याएर अङ्कल म तपाईँलाई हेल्प गर्छु भने। अनि उहाँलाई जब त्यो सुटकेस थमाइदिएँ, उहाँ एक प्रकारको निशब्द जस्तै हुनुभयो। मलाई एकछिन अनुहारमा हेर्नुभयो, अनि भन्यो कि तँ पछि गएर तैँले बहुत ठुलो काम गर्नेछस् भनेर भन्नुभयो। त एक्सन है, हाम्रो एक्सन, हाम्रो कार्य, इट डज स्पिक लाउडर देन वर्ड। अनि हाम्रो सुसमाचार हाम्रो मुखले, हाम्रो जीवनले प्रचार गर्नु एकदमै आवश्यक रहेछ, खाँचो रहेछ। दुईटै, हाम्रो मुखले, हाम्रो जीवनले सुसमाचार प्रचार हुनु परेको छ। हस् त, प्रभुले यहाँहरूलाई धेरै आशिष दिएको होस्। जय मसीह। धन्यवाद।